प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता गठबन्धन तत्काल नभत्किने बताएका छन्। माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री दाहालले गठबन्धन नभत्किने ब्रिफिङ गरेका हुन्। वर्तमान सरकारका माओवादी नेता तथा वर्तमान सरकारका उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले गठबन्धनको भविष्यबारे प्रश्न गरेका थिए। बाहिर आएको हल्लाले वर्तमान समीकरणको भविष्य कसरी सुनिश्चित हुन्छ भन्ने उनको प्रश्न रह्यो भने, अन्य सांसदले छानबिन समिति बनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्र परिसाएको हो भनेर सोधे। गोर्खा मिडिया नेटवर्कको नाम समितिको कार्यदेशमा समेट्ने काम प्रचण्डकै कारण भएको हल्ला र त्यसपछि शान्त बसेको राष्ट्रपाका कारण सांसदहरूले यो शङ्का व्यक्त गर्दा उनले त्यसमा सत्यता नभएको जवाब दिए। विशेषतः यो अवस्थामा माधव कुमार नेपालले विपक्षी दलको बैठकमा सहभागी भएका विषय उठ्दा त्यसबारे पनि माओवादी सांसदहरू सशङ्कित देखिए। हिजोका दिनमा जनता समाजवादीले छाडेको र अब माधवले पनि छोडे सत्ता गठबन्धनमा आफ्नो साथ र सहयोग गर्ने कोही नहुने उनीहरूको आशयका बीच प्रचण्ड आफैले माधव नेपाललाई देउवा निवास पठाएको भन्न भ्याए। आफूले पनि केही दिन अघि प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री देउवालाई भेटेको सन्दर्भ सुनाउँदै उनले दलका नेताहरूबीच भेटघाट गर्दैमा राजनीतिमा कुनै फरक नपर्ने बताएको माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिए। के भन्नुभएको थियो भनेर भन्दा, जानुभन्दा अगाडि हामी राजनीतिक तहमा कहीँ कुरा गर्न जानु पर्यो भने कन्फ्युज नहोस् भनेर चाहिँ एक आपसमा सल्लाह गरेरै जान्छौँ, त्यहाँ सल्लाह भएरै चाहिँ जानुहुन्छ। यस कारणले समीकरणमा अरू त्यस्तो कहीँ केही असजिलो आउने हो कि भन्ने जुन आशंका छ त्यहाँ आशंका गर्नु पर्दैन। तर गजब त के छ भने, हिजोका दिनसम्म माधव नेपाल काङ्ग्रेस सभापति शेरबहादुर देउवा भेट्न गएकोमा प्रचण्ड नै सशङ्कित सुनिएका थिए। माधवको बेचैनीलाई जुनसुकै हालतमा उनी प्रधानमन्त्री हुने बाटोको रूपमा व्याख्या गरिँदा नेकपा एकीकृत समाजवादीकै अर्का नेता झलनाथ खनालले देखाएको आक्रोशले अझ प्रश्न उठाएको थियो। जहाँ ओलीले पुरै कार्यकाल प्रचण्ड नै प्रधानमन्त्री हुने बताइसकेपछि कम्तीमा एक वर्ष प्रधानमन्त्री हुने नेपालको चाहनामा धक्का समेत लागेको छ। यता जसपाको विषय समेत अदालतमै विचाराधीन छ भने यो अवस्थामा माधवले दावी गरेको आफूसँग 22 सिट रहेको हिसाब सत्य साबित त हुने होइन भन्ने डर सायद प्रचण्डमा पनि छ। जहाँ एकीकृत समाजवादीका माधव र उनी निकट नेताहरूले त यो गठबन्धनमा रहन नसक्ने सङ्केत नै गरिसकेका छन्। के भन्ने, पावर सेयरिङहरू नगर्ने सत्ता साझेदार दलहरूसँग सधैँ चाहिँ हेपा प्रवृत्ति गर्ने गर्दाखेरि त जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, होइन, अलिकति सङ्घर्ष हुन्छ, त्यो स्वाभाविकै हो क्या। त्यो द्वन्द्वात्मक हिसाबबाट हामीले हेर्छौँ, अलिअलि सङ्घर्ष हुने स्वाभाविकै हो। हुन त संसदको अङ्कगणित वैकल्पिक समीकरणका लागि त्यति सहज छैन, त्यसैले कम्तीमा 84 माओवादीलाई प्रयोग गर्नुपर्ने सोचमा एमाले छ। त्यसैका लागि पुरै कार्यकाल प्रधानमन्त्रीको ललिपप प्रचण्डलाई देखाउँदा प्रदेशमा असहज बन्दै गएको वातावरण घातक त हुने होइन भन्ने डरमा समेत सत्तापक्षीय नेताहरू देखिन्छन्। जुन माधव विपक्षीको बैठकमै पुग्दा पनि झस्किएका प्रचण्डको अभिव्यक्तिले प्रश्न पार्दा नेकपा एमालेका नेताहरू भने यो गठबन्धन कसै गरी टिकाउने विश्वास प्रचण्डलाई दिलाउन लागिपरेका छन्। जहाँ मधेसमा जनमतलाई नेतृत्व नै सुम्पिएर देवाको अस्त्र फिक्का पारिसकेका उनीहरू गठबन्धन विरुद्धका हरेक कदम विफल पार्न लागि परेका छन्। मजाले 4 जान्छ, कसैले हल्लाउन सक्थ्यो, हल्लाउन नसक्ने भएको कारणले गर्दा र गणितलाई पूर्णता दिन नसक्ने भएको कारणले गर्दा हावाले हल्ला यसरी बाहिर चर्चा गरेर चाहिँ यो सरकारलाई अस्थित छ भनेर विकास लिनको लागि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा चाहिँ अविश्वसनीय वातावरण सिर्जना गरेर मुलुकलाई कमजोर बनाउने, मुलुकको अस्मितालाई कमजोर गराउने, इन्टिग्रिटीलाई कमजोर बनाउनलाई खेल्ने केही तत्त्वले खेलिरहेका मात्रै हुन्। हुन त बजेटकै विषय होस् कि सरकारमा ओलीको पेलानको विषय होस्, माओवादीको एक हिस्सा पनि वर्तमान समीकरणबाट असन्तुष्ट छ। जहाँ काङ्ग्रेसका नेताहरू एमालेका नेताहरू रविलाई पेल्न परो भन्दै आउने गरेको बताउँछन् भने अहिले जोडिएकाहरू विचारले नभई स्वार्थले जोडिएका हुन्। ठुलो दल नेपाली काङ्ग्रेस पनि रवि अस्त्र काम नलागेपछि हरेस खाइहालेको अवस्थामा छैन। बरु सही समयको प्रतीक्षामा रहेका देउवाको यही अवस्थाले सत्ता घटक सशङ्कित हुँदा किनाराकृत हुने प्रचण्डको डर नै सबैभन्दा ठुलो स्वरमा मुखरित भइरहेको छ।